Also, looking on Mansakoriti, do you want to do another series? Are you working on another series? मैले अहिले चाहिँ एउटा अब यो कुरा निस्क्यो भनेर मात्रै है भर्खर एउटा वेब सिरिज गरेर आएँ इन्डियामा नित्य मेहराजीको डिरेक्सनमा अनि यो चाहिँ इन्डियन प्लेटफर्ममा जान्छ सो एउटा खुसीकै कुरा हो त्यो नयाँ अनुभव मलाई चाहिँ लाइफमा जहिले पनि अब आफ्नो काम त छँदैछ अन्यत्र पनि केही कुराहरू हेरौँ भन्ने लाग्छ जस्तो इस्किया गर्दाखेरि सानो क्यारेक्टर थियो धेरैले गाली गर्नुभयो कि यत्रो नेपालको यत्रो हिरोइन भएर त्यहाँ गएर त्यस्तो गऱ्यो भने मैले त्यसरी लिँदै लिइनँ त्यो कुरालाई म त कस्तो हुँदो रहेछ त उहाँहरूसँग काम गर्दाखेरि होइन त्यो त म त अनुभव साट्नको एकदम मजा आयो मैले कति कुराहरू सिकेँ मैले फर्स्ट टाइम मैले स्क्रिप्ट रिडिङ भनेको कुरा त्यहीँ गएर सिकेको त्योभन्दा अगाडि नेपालमा मैले कहिले पनि स्क्रिप्ट रिडिङको हाम्रो प्रचलन नै थिएन थियो त मिस सधैँ थिएन मैले फर्स्ट टाइम त्यहीँ नसरुद्दिन शाह हर्ष द्वारसी विद्या बालन अनि सबैजना हाम्रो अगाडि बसेर हामीहरू होटल सन एन्ड सेनमा चाहिँ हामी 3 डेजको वर्कसप थियो त्यति बेला थाहा पाएको कि ओके स्क्रिप्ट रिडिङ भने यस्तो हुँदो रहेछ भनेर त्यो मेरो लागि त नयाँ थियो र मैले पढ्ने मौका सिक्ने मौका पाएँ नि त त्यसपछि अब यहाँ पनि त्यो प्रचलनहरू आउँदै गए यहाँ पनि सुरु हुन थाल्यो सो त्यो एउटा राम्रो अनुभव थियो अब अहिले पनि यो एउटा राम्रो अनुभव भयो उहाँहरूको यत्रो ठुलो टिमसँग काम गरेँ सिरिजको नाम के म्याम अहिले चाहिँ म एकदम सबै कुरामा खोल्न चाहन्छु तर हाम्रो डाइरेक्टर चाहिँ नित्या मेहरा हुनुहुन्छ अनि मलाई चाहिँ यहाँबाट हाम्रो कास्टिङ डिरेक्टर पुकार भण्डारीजीले चाहिँ उहाँको सहयोगबाट चाहिँ मैले त्यो सिरिज पाएको हो सो इट्स गुड सक्यो सबै सुटिङ सक्यो दुईवटा टु स्केड्युलमा भएको थियो काम उठी जानुपर्ने अनि सक्यो अहिले चाहिँ अब भोइस ओभर एउटा बाँकी छ त्यो चाहिँ अब कहिले बोलाउनुहुन्छ This program is brought to you by Vyas Studios. Thank you very much for supporting the podcast so far. And if you want to see more content, more shows, then make sure that you subscribe to our channel.